प्रदेश विशेष में आज हामीसँग हुने छन्। देशैभर रोपाई गरेर राष्ट्रीय धान दिवस मनाइयो। प्रविधि को पहुँच नपुग्दा रोपाई भने परम्परागत। रोपाई को चटारो में जुटेका किसानलाई मलकै चिन्ता। सरकारले व्यवस्था गरेको गुनासो। राष्ट्रीय गौरव को शिक्षा सिंचाई आयोजना को पानी किसान को खेत खेत में रोपाई गर्न सहज। र लगातार को वर्षा संगे को बाढ़ी ने पूर्वी तराई का बासिंदा को दैनिकी कष्टकर सयौं घर डुबान में। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेष का आज का सामग्री। यस बाहेक मधेश प्रदेश में गठित जनलोकपाल आयोजना नाम मात्र को लगायत का सामग्री हामीसँग रहने छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। एक नंबर प्रदेश सभा का प्रदेश सभा सदस्य हरुले केही दिन देखि परिरहेको अविरल वर्षाबाट नागरिक जोगाउन प्रदेश सरकारसँग माग गरेका छन्। बुधवारको बैठकमा बोल्दै प्रदेश सभा सदस्यहरू अम्बिका थापा, कुलप्रसाद शाम्बाले बाढीले कटान गरिरहेको नदीमा तटस्थ निर्माण गर्न तथा डुबान र बाढीको तत्काल व्यवस्थापन गर्न प्रदेश सरकारको ध्यान आकर्षण गरेका हुन्। बुधबारदेखि प्रदेश विनियोजन विधेयक अन्तर्गत स्वास्थ्य मन्त्रालय र सामाजिक विकास मन्त्रालयमा विनियोजन गरिएको रकम का विषयमा छलफल सुरु भएको छ। प्रसारण लाइन तयार नहुँदा लमजुङको दोर्दी खोला करिडोरमा निर्माण सम्पन्न। 25 मेगावाटको माथिल्लो दोर्दी ए जल विद्युत आयोजना राष्ट्रिय प्रणालीमा जोडिएको छैन। नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको मध्यम मर्स्याङदी विद्युत गृहको स्विचयार्डसम्मको 6 किलोमिटर लामो प्रसारण लाइन तयार नहुँदा आयोजना सञ्चालनमा आउन नसकेको हो। आयोजनाबाट 2076 चैतदेखि विद्युत उत्पादन सुरु गर्ने तालिका थियो। आयोजना सञ्चालनमा आएपछि वार्षिक 13,67,84,869 युनिट विद्युत उत्पादन हुनेछ। पूर्वी नवलपरासीमा असार 15 सम्म 25% मात्र धान रोपाई भएको छ। समयमै आकाशे पानी नपर्नु र रासायनिक मल पर्याप्त नहुँदा रोपाई ढिलो भएको हो। अघिल्लो वर्ष असार 15 सम्म जिल्लामा 50% भन्दा बढी रोपाई सम्पन्न भएको थियो। नवलपरासीमा 18,816 हेक्टरमा धान खेती हुने गरेको छ। हामीसँग बाँकी नै छन्। लगातारको वर्षासँगैको बाढीले पूर्वी तराईका बासिन्दाको दैनिकी कष्टकर सयौं घर डुबानमा। र मधेश प्रदेशमा गठित जनलोकपाल आयोजना नाम मात्रको समन्वयको अभावमा कामै गर्न सकेन। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। असार 15 सरकारले धान दिवस का रूप में मनाएपछि पहाड़ी क्षेत्र में भने आज को दिन सांस्कृतिक पर्व का रूप में मनाने चलन छ। पहाड़ी क्षेत्र में आजकै दिनबाट धान रोप्न सुरु गर्ने दिन का रूप में बेसीहरूमा पञ्चेबाजा खन्काएर रोपाई सुरु भएको जिनाउ दिइन्छ। पछिल्लो समय दोलखाका बेसीहरूमा बेठी लगाउन अर्थात पञ्चेबाजा खन्काएर रमाइलो गरी धान रोप्ने परम्परा हराउँदै गएको बेला दोलखाका केही क्षेत्रमा पुनः बेठी लगाएर सामूहिक धान रोप्न थालिएको छ। दोलखामा अहिलेसम्म 51% रोपाई सकिएको छ। यस्तै खाद्यान्नमा आत्मनिर्भर बनौ भन्ने नाराका साथ पाँच थरका 8 वटै स्थानीय तहमा 1900 राष्ट्रिय धान दिवस मनाइएको छ। कृषि ज्ञान केन्द्र र स्थानीय तहहरूले विभिन्न स्थानमा रोपाई गर्दै यो दिवस मनाएका हुन्। यद्यपि धान दिवस मनाइरहँदा कृषि उत्पादन बढाउने नीति बनाउन भने स्थानीय तह र सरकारवाला चुकिरहेको किसानले गुनासो गरेका छन्। पाँच थर जिल्लामा कुल 10,787 हेक्टर जमिनमा धान खेती हुन्छ। जिल्लामा हालसम्म 25% रोपाई भएको बताइएको छ।
तीनै तहका सरकारले भव्य रूपमा धान दिवस मनाइरहँदा किसान भने त्यति खुसी देखिदैनन्। रासायनिक मलको चरम अभाव, पेट्रोलियम पदार्थमा भएको महँगीले बढ्ने लागत जस्ता कारणले किसान रोपाईमा पनि रमाउन नसकेका हुन्। मिसिनबाट धान कसरी रोप्ने लुम्बिनी प्रदेशको कृषि निर्देशनालयले आयोजना गरेको प्रदर्शनीमा किसानलाई सिकाइदैछ। नयाँ प्रविधिको प्रयोगबाट उत्पादन र उत्पादकत्व बढ्ने तथा लागत कम पर्ने जनाइएको छ। उत्पादन बढाउन रासायनिक मल अपरिहार्य छ, तर योपालि अधिकांश किसानले मल बिनै धान रोप्न बाध्य भए। नेपालमा पाइएकै छैन, इन्डियाबाट ल्याएर हाल्दैछन्, त्यो पनि समस्या छ। अनि यहाँबाट अब पाउने बेलामा 10 किलो बिरलाल पूर्जामा 10 किलो खाद पाइएछ, 10 किलोबाट कहाँ पुग्छ। केन्द्र सरकारले मल बिक्री वितरणमा कृषि सामग्री कम्पनी र साल ट्रेनिङ कर्पोरेसनलाई दिएको अनुमतिले उनीहरूकै हैकम छ। के प्रदेश र स्थानीय सरकारले त्यसको विकल्प खोज्न सक्दैनन्? अहिलेसम्म सङ्घीय सरकारले मात्रै गरिरहेको छ। यदि त्यस्तो व्यवस्था हुन सक्यो भने राम्रो हुन्थ्यो। अब हाम्रो प्रदेशलाई आफ्नो व्यवस्थाहरू खास गरेर हामीलाई चाहिँ लुम्बिनी प्रदेश भएकोमा अब इन्डियाबाट चाहिँ बोर्डर जोडिएको हुँदाखेरि हामीलाई अलिक सजिलो हुन्थ्यो होला। धान हुर्काउन, बलियो बनाउन, प्रतिरोधात्मक क्षमता र पोषण तत्त्व बढाउन डिएपी, युरिया, पोटास र जिङ्क आवश्यक पर्छ। रोपेको धानमा 15 दिनपछि युरिया राख्नुपर्छ, तर मलका गोदाम खाली छन्। मल नपाएर रणभुल्लोमा परेका किसानलाई त्यसमाथि सिँचाइ अभाव, महँगिएको पेट्रोलियम पदार्थ जस्ता कारणले पेसा जारी राख्ने या छोड्ने भन्नेमा दोधारे बनाएको छ। पोहोर साल बाढीले धान बगायो, डुबायो, कुवायो, अहिले चाहिँ फेरि यही अब कृषि गर्ने बेलामा मल बिउ अनेक चिजको अभावै अभाव के। बिरुवा रोपिसकेपछि अब 20 दिन अथवा 30 दिनपछि चाहिँ हामीले आवश्यकता अनुसार उपलब्ध गराउनु पर्ने हुन्छ। हुन त दुई सरकारको समन्वयमा भारतबाट असार मसान्तभित्र युरिया मल ल्याउने कृषि मन्त्रालयले जनाएको छ। तयारी अझै नथालिएकाले मल आउने यकिन छैन। समाज बढी मुनाफा केमा कसरी लिन सकिन्छ त्यसैको होडबाजीमा छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सियारी गाउँपालिका, रूपन्देही। आज असार 15 गते मानो फालेर मुरी फलाउन यतिखेर किसानलाई रोपाईको चटारो छ, तर सर्वसुलभ रूपमा मल र बिउ र सिंचाइ सुविधा नपाउँदा सुदूरपश्चिमका किसान मर्कामा छन्। स्थानीय तहदेखि प्रदेश र सङ्घीय सरकारले वर्षेनी अरबौँ बजेट सक्ने गरे पनि रोपाईका बेला किसानले आकाशे पानी पर्खन पर्ने र मल बिउ समयमै नपाउने समस्या जिउका त्यौँ छन्। मानो रोपेर मुरी फलाउने बेलामा पनि किसानसँग उत्साह होइन, गुनासा मात्रै छन्। कृषि प्रधान देश भनेको कागजमा मात्रै सीमित भयो क्या वास्तवमा, किनभनेदेखि हामी किसानलाई न समयमा मल पाइन्छ, न त अब डिजेलको कुरा गरौँ भने पनि डिजेलको जति बेला किसानहरू एकदम खेतीमा लागेका हुन्छन् त्यति बेला डिजेलको रेट बढेको हुन्छ। टाटा बाटा भएका व्यक्तिहरूले मात्रै के पाउँछन्, तिनीहरूले चाहिँ मल पाउँछन्, पानी पाउँ के अरे मल पाउँछन्, तेल पाउँछन्। हामी जस्ता चाहिँ के अरे साना किसानहरूले चाहिँ हामीले कहाँ पाइन्छ, कस्तो पाइन्छ हामीलाई थाहा पनि हुँदैन। त्यसो त कृषि उपजको मूल्य पनि व्यवसायले आफू खुसी निर्धारण गर्ने गर्छन्। खुला सीमाका कारण भारतबाट सस्तो मूल्यमा हुने आयात किसानका लागि अर्को मार हो। तिनै तहका सरकारले दिने अनुदान पनि पहुँचवालाले मात्रै हात पार्ने गरेका छन्। आज रोपाई गर्ने भनेको ट्र्याक्टरमा तेल नभएर तेल सर्टेज भएर त्यतिकै रोकेको छ। मन्त्रीका चेला नातिहरूलाई अनुदान पनि त्यस्तो त्यस्तो दिने गरेका छन्। वास्तविक किसान जो किसान गरेर दुःख गरेर उब्जनी गर्छन्, उब्जनी गरे अहिले बिउ अहिले मैले मेरो घर मैले आफ्नो बारीको लागि 4-5 हजारको बिउ राखेँ, बेच्ने बेला त 4-5 हजारको धान मेरो उब्जनी हुँदैन, बेच्ने बेला उनीहरूले मूल्य निर्धारण गर्नुपर्ने, उनीहरूले बेच्नुपर्ने, अनि हामीले चाहिँ भने ल र उनीहरूका ल दुःख गर्नुपर्ने ल खाऊ भनेर उनीहरूलाई दिनुपर्ने। हामीले कैलालीमा 90 हजार हेक्टर खेतीयोग्य जमिनमध्ये 67 हजार 500 हेक्टरमा धान रोपाइँ हुने गरेको तथ्याङ्क छ। वर्षेनी करिब 3 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको भए पनि धान भित्राउने बेला आएको बेमौसमी वर्षाले गत वर्ष भने यहाँ करिब 60 हजार मेट्रिक टन मात्रै धान किसानले भित्राउन पाए। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाले 45 किलोमिटर लामो पश्चिम मूल नहरमा पानी सञ्चालन गरेको छ। 18 अर्ब लगानी भइसकेको 50 क्युसेक क्षमताको नहरमा 10 क्युसेक मात्र पानी सञ्चालन गरेको हो। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको पश्चिमी 45 किलोमिटर नहर निर्माण कार्य सम्पन्न भएको 1 वर्ष अघि नै हो र अहिले
10 क्युमेक्स पानी मूल नहर में छाड़िएको छ, त्यो 35 किलोमीटर क्षेत्रसम्म मात्र। यो भन्दा पश्चिमतर्फ 5 क्युमेक्स जति पानी छाड़िएको छ। पहिला अब सगरको पानीले गरिन्थ्यो अरे, त्यहाँदेखि यो नहर आइसकेपछि बल्ल अहिले पम्प सेट लगाएर पानी सिँचाइ गरेर रोपाई गर्छौँ हामीले। भत्केका र कमजोर स्थानको मर्मत गरेर पानी सञ्चालन गरिएपछि सिक्टा सिँचाइ आयोजनाको नहर छेउका किसानले धान रोप्न थालेका छन्। बाँकेको 43,000 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्यका साथ आयोजना सुरु गरिएको थियो। अहिले मूल नहरमा पानी सञ्चालन भएपछि वर्षौँदेखि आकाशे पानीको भरमा खेती गर्दै आएका किसानले ठुलो राहत महसुस गरेका छन्। साउन भदौमा रोप्थ्यौँ आकाशे भरको पानीले, कहिले चाहिँ फेरि पानी नपरे त सुक्खा हुन्थ्यो, खेती नै बाली नै हुन्थेन, अहिले चाहिँ राम्रो भयो। मेन शाखा त ठाउँ ठाउँमा राखिरहनु भएको छ, त्यही पनि त्यसबाट चाहिँ अरू शाखाहरू खोलिदिनु भएको भइदिए जनताहरूलाई चाहिँ कृषकहरूलाई झन् सुविधाहरू हुन्थ्यो। यसअघि 2073 असार र 75 साउनमा पानी परीक्षण गर्दा नहर भत्केको थियो। यो मूल नहर निर्माण गर्दा करिब 8 अर्ब रुपैयाँ खर्च भइसकेको छ। अहिले नहरमा छाडिएको पानी सोझै उर्वर खेतमा पुग्न नसक्दा किसानले पम्पिङ सेटले तान्नुपर्ने बाध्यता छ। शाखा नगर र खेती सरकार संरचनाहरूसम्म हाम्रो स्ट्रक्चरहरू नबनेको कारणले गर्दाखेरि अहिले हामीले कृषकको मागअनुसार पानी छोडिरहेका छौँ, र अहिले हाम्रो शाखा नगरहरू पूर्ण रूपमा विस्तार नभइसकेको कारणले गर्दाखेरि मूल नहरबाट कृषकहरू आफैले पम्प सेट लगाएर पम्पिङ गरेर बालीमा पानी प्रयोग गरिरहनु भएको छ। 2036 सालमा सिक्टा सिँचाइ आयोजना कार्यान्वयनमा आए लगतै बाँकेका किसानले सिँचाइको आशा गर्दै आएका थिए। निकै लामो प्रतीक्षापछि नहरमा पानी बग्न थालेको छ। नहरको पानी सोझै खेतसम्म पुर्याउन शाखा प्रशाखा नहर निर्माण कार्यलाई तीव्रता दिन सके किसानको सपना साकार हुने थियो। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, सिक्टा, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। लगातारको वर्षाका कारण पूर्वी नेपालको जनजीवन प्रभावित भएको छ। सोमबार रातिदेखि परेको पानीका कारण धेरै ठाउँ डुबानमा परेका छन्। मोरङमा त 2 जनाको मृत्यु नै भइसकेको छ भने 100 घर परिवार विस्थापित भएका छन्। गछिया खोलामा आएको बाढीले बगाएर मोरङको सुन्दर हरैचा वडा नम्बर 6 का रामबहादुर विकको मृत्यु भएको छ। यस्तै विराटनगरका 30 वर्षीय सन्तोष मण्डलको नालामा डुबेर मृत्यु भएको हो। लगातारको वर्षासँगै आएको बाढीले विराटनगरका 1,500 घर डुबानमा परेका छन्। यस्तै रङ्गेली नगरपालिका र जहदा गाउँपालिकाका केही घर डुबानमा परेका छन्। मोरङमा मात्र 2,000 भन्दा बढी घर डुबानमा परेका छन् भने 6,000 भन्दा बढी घर परिवार विस्थापित भएको प्रारम्भिक तथ्याङ्क छ। विराटनगर महानगरपालिकाको धेरै वडाहरू डुबानमा पर्यो, जहदा, धनपालथान, रङ्गेली पनि धेरै ठाउँहरू डुबान भयो। अहिले पनि ग्रामथान, बुढी गङ्गाहरू पनि केही वडाहरू प्रभावित छ होइन, र चाहिँ यो अनुमान गरे भन्दा बढी वर्षा भइरहेको अवस्थाहरू छ। सरकारले राहतको व्यवस्था गरेको दावी गरे पनि बाढी प्रभावितले नपाएको गुनासो गरेका छन्। हाम्रो त के पनि छैन, न ओछ्याउन छ, न ओर्ने छ, के पनि छैन, हामीहरू हिजोदेखि के पनि खाएकै छैन। बढ्दो सहरीकरणसँगै वैज्ञानिक तवरले नाला निर्माण नहुँदा बर्सातका बेला धेरै सहरी क्षेत्र डुबानमा पर्ने गरेका छन्। सरकारले उधार र राहतसँगै नदी नियन्त्रणमा समेत ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। आर्थिक सुशासन कायम गर्नका लागि मध्य प्रदेश सरकारले अख्तियार जस्तै जनलोकपाल आयोग गठन गरेपछि प्रदेश सरकारले अहिलेसम्म काम गर्ने वातावरण भने बनाउन सकेको छैन। स्थापनाकालदेखि नै कर्मचारी अभावको मार सहँदै आएका आयोगका पदाधिकारी र भएका कर्मचारी बीच पनि तालमेलको अभाव छ। मध्य प्रदेशमा बढ्दो भ्रष्टाचार र अनियमितता छानबिनका लागि 10 महिना अघि जनलोकपाल आयोग गठन भयो। मुख्यमन्त्री लालबहादुर राउतको सिफारिसमा जनलोकपाल ऐन 2077 को दफा 23 बमोजिम 3 सदस्यीय पदाधिकारी समेत चयन भए। प्रदेश सरकारले पदाधिकारी र कर्मचारीहरूको तलब भत्तामै 34 लाख रुपियाँ भन्दा बढी खर्चे पनि आयोगको कार्य प्रगति भने शून्य छ। कार्यालयमा हालसम्म 14 वटा उजुरी परेका छन्। आवश्यक मानव संसाधन अर्थात् कर्मचारीको अभावले गर्दाखेरि प्रदेश सरकारले अहिलेसम्म आयोगको नियमावली पनि बनाउन सकेको छैन। आयोगमा 14 वटा उजुरी परेको छ।
तर कानून र कर्मचारीको अभावमा उजुरी दर्तामै सीमित छ। भ्रष्टाचार छानबिनको नाममा प्रदेश सरकार कार्यकर्ता पोस्ने बाहेक केही गर्न नसकेको प्रतिपक्षको आरोप छ। हामी पनि त्यस्ता चाहिँ संगठनको काम छैन भनेर बुझिसकेका छौँ। त्यो संगठनलाई चाहिँ के अरे तपाईँको डिजल्भ गरेर यी पैसालाई कमसेकम जनताको पैसालाई जनताकै बिचमा अन्य काममा लगाइयोस् भन्ने हाम्रो माग रहेको छ। संवेदनशील विषयको छानबिनका लागि गठित यस आयोगमा 33 जना कर्मचारीको आवश्यकता रहे पनि 3 जना मात्र कार्यरत छन्। 4 वटा सवारी साधन र फर्निचर खरिदका लागि टेन्डर आह्वान गरिएको छ। चालू आर्थिक वर्षमा आयोगको जम्मा 6,89,75,000 रुपियाँ बजेट रहे पनि पदाधिकारी र कर्मचारी बीचको किचलोले 2,50,00,000 भन्दा बढी रकम फ्रिज हुने अवस्थामा पुगेको छ। भ्रष्टाचार निवारण कसरी हुन्छ अनि अनियमितता कसरी कम हुन्छ, हाम्रो पाठो चाहिँ मुदा हेर्ने र यो कार्यालयको व्यवस्थापन गर्ने काम कार्यालयको तर्फको कर्मचारीको, तर उहाँहरू चाहिँ हाम्रो चाहिँ कुरा सुनिरहनु भएको छैन। प्रदेश सभाबाट जनलोकपाल विधेयक पारित भएको झन्डै 1 वर्षपछि 2078 साल भदौ 22 गते जनलोकपालको अध्यक्षमा रौथटका रामसाह राय यादव, सदस्यमा महोतरीकी शोभा महतो र धनुषाका राजकिशोर शाह नियुक्त भएका थिए। दलीय भागभण्डाको आधारमा उच्च अदालतका न्यायाधीश सरहको तलब भत्ता र सेवा सुविधा बुझ्ने बाहेक जनलोकपालका पदाधिकारीहरू केही गर्न नसकेपछि प्रदेश सरकारको चौतर्फी आलोचना भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बृखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।